राज्य संरचना गरी मुलुक संघीय शासन प्रणालीमा भए पनि संघीय शिक्षा ऐन जारी नहुँदा समग्र शैक्षिक संस्था भद्रगोल अवस्थामा छन् त्यसैले शिक्षा विधेयक ल्याई संसदबाट पारित गर्न सत्तारूढ दलकै नेताहरूले जोड दिन थालेपछि सरकारले नयाँ शिक्षा ऐनका लागि आवश्यक प्रक्रिया थालेको छ तर सरकारले सरकारवालासँग कुनै छलफल नै नगरी शिक्षा ऐन जारी गर्ने योजना बनाएको भन्दै विरोध हुन थालेको छ एक रिपोर्ट पछिल्लो समय सरकारले नयाँ शिक्षा ऐन ल्याउनका लागि आवश्यक प्रक्रिया थालेको छ शिक्षा मन्त्री अशोक कुमार राई र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिट्टै नयाँ शिक्षा ऐन संसदमा पेश गर्ने तयारी गरेको बताइसकेका छन् उत्तर कहिले पेश हुन्छ भन्ने विषयमा अझै अन्यल छ शिक्षा सम्बन्धी विधेयक संसदमा ल्याइ पारित गर्न सरकारलाई चौतर्फी दबाव आएको छ विभिन्न शैक्षिक संघ संस्था लगायत सरकारका पदाधिकारी समेतले शिक्षा लगायत विश्वविद्यालय एन छिटो भन्दा छिटो ल्याउन माग गरेका छन् शिक्षालाई गुणस्तरीय बनाउन कस्ता विषयवस्तुका आधारमा अध्यापन गराइन्छ यो विश्वविद्यालयले यतातिर पनि छलफल हुन जरुरी छ पाठ्यक्रम कस्ता खालका हुन्छन् विधि कस्तो हुन्छ भन्ने कुरा पनि र सञ्चालनको व्यवहार राज्य कसलाई पर्छ कि पर्दैन अन्तिममा गएर त्यो कुरा फेरि आयो भने राज्यलाई यो व्यवहार नपरोस् भन्ने कुरातिर पनि सजग हुनु पर्दछ शैक्षिक क्षेत्र सुधारका लागि गरिएको कतिपय कार्यमा पुरानै शिक्षा एन बाधक बन्ने गरेको छ नयाँ शिक्षा एन मार्फत शैक्षिक संस्थामा देखिएका यथावत समस्याको समाधान हुने शैक्षिक क्षेत्रका अधिकारीले विश्वास व्यक्त गरेका छन् अन्य ऐनको तुलनामा शिक्षा एन अति आवश्यक भएको हुँदा सम्बन्धित निकायसँग छलफल गरी छिटो भन्दा छिटो शिक्षा र विश्वविद्यालय एन जारी गर्न सांसदहरूले माग गरेका छन् यदि हामीले विश्वविद्यालयमाथि विश्वविद्यालय अप्सनमाथि अप्सन दिँदै जाने हो भने हामी कहिले रोक्छौँ पचासवटा भएपछि रोक्छौँ कि साठीवटा भएपछि रोक्छौँ कि तिसवटा भएपछि रोक्छौँ कहिले रोक्छौँ यसको लागि एउटा डिरेक्सन चाहियो एउटा भिजन चाहियो त्यो भिजनको लागि हामीलाई त्यो भिजनको लागि हामीलाई उच्च शिक्षा ऐन चाहिन्छ सरकारले भने शिक्षा ऐन सम्बन्धी विधेयक कानून र अर्थ मन्त्रालयबाट सहमति लिएर मन्त्री पदमा पुगेका दावी गर्दै आएको छ तर शैक्षिक संस्थाहरूमा आबद्ध भएका पदाधिकारी भने सरकारले सरकारवालासँग छलफल नै नगरी विधेयक अघि बढाएको भन्दै रुष्ट भएका छन् सरकारले सरकारवालासँग अन्तर्क्रिया तथा संसदीय समितिमा व्यापक छलफल गरी विधेयक अघि बढाउनु पर्नेमा पर्याप्त छलफल नगरी फास्ट ट्र्याकबाट शिक्षा ऐन ल्याउन नहुने नेपाल शिक्षक महासंघको भनाइ छ र यसरीका शिक्षकको पारिश्रमिकको समस्या छ राहत र साबिक उच्चमावि लगायत अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्वको समस्या छ थायी शिक्षकहरूको वर्षौँदेखि बढुवा नभएको समस्या छ

न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामरामा के महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट